हे एभ्रीवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि म फेरि खानाको मुकबाङ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म खाना लागेको छु सादा भात, अनि यहाँ छ मेरो चिकन करी। आजको यो भिडियो चाहिँ रिक्वेस्टेड भिडियो है। के थियो नाम, शरण कुमार श्रेष्ठ भाइले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो चिकन खानु न दिदी भनेर। यो आजको भिडियो चाहिँ उहाँको लागि। अनि यहाँ चाहिँ मेरो चिसो डिउ ल्याएको छु, एकदमै गर्मी छ नि त। अनि यहाँ चाहिँ मेरो करी छ, चियो ल। अब चाहिँ म खान्छु है, डाङ डाङ आवाज आइरहेछ बाहिर। चाहिँ उता छिमेकीको घर बनाइरहनु भएको छ, अनि त्यही भएर ल खाए ल। मिठो चिकन लेग पिस। मलाई चाहिँ भन्नै विशेष हो, मलाई चाहिँ यहाँनिर खुर्सानी लाएको थिएँ कि, त्यही भएर मैले डल्ले नलेको।
No. No. मैले चाहिँ खाइसके हजुरहरुलाई भिडियो अन्तिम सम्म हेर्दिनु भएकोमा हजुरहरुलाई एकदमै धेरै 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 धन्यवाद अनि यदि हजुरहरु कोही नयाँ हेर्नु भएको छ भने मेरो भिडियो सब्स्क्राइब पनि गर्दिनुस् है अनि मन पर्यो भने लाइक कमेन्ट पनि गर्दिनुस् शेयर गर्दिनुस् भन्दै आजलाई यति नै फेरि अर्को भिडियोमा आउनेछु